अनुभव एकदमै मन हाम्रो खुसी छ है। यो गीत पनि एकदम प्रचलित छ र भारतभरि बसे छरेर बसेको सम्पूर्ण सिक्किमवासीको मात्र होइन सम्पूर्ण गोर्खा समाजको नै मन प्रफुल्लित छ खुसी छ। एउटा नमुना है एउटा हिस्टोरिक विन भारत देशमा यो राजनीति यति डाइनामिक छ है कति छिटो यहाँनिर अब चिजहरू सबै जग्गा हामीले एन्टी इन्कम्बेन्सी लागेको देख्छौँ तर यहाँ त प्रो इन्कम्बेन्सी चलिरहेको छ र मलाई लाग्छ कि हिस्टोरिक आज किन भन्छु भनेपछि आजको होइन आई बिलिभ यो रेकर्ड ब्रेकिङ चिफ मिनिस्टर हुनुहुन्छ होला। यस्तो त धेरै धेरै साल हामी यहाँ आउनु पाओस् सिक्किमको जनताले जुन खुसियाली पाएको छ र एउटा फिनोमिनल काम गर्नुभयो नमुना हो। सिक्किम आउँदा जहिले पनि अब सेकेन्ड होम है आफ्नै घर आफ्नै आँगन जस्तो लाग्छ जुन प्रकारले माया दिनुभएको छ हामीलाई जनप्रतिनिधिहरूलाई बियन्ड पोलिटिक्स गएर है यसमा कुनै राजनीति छैन तर अब साहबको है सिएम साहबको सिक्किम जनताको दिन प्रतिदिन प्रगति होस् है अगाडि बढोस्। एक मात्र लोकसभा एमपी इन्द्रहाङ पनि यसपालि उहाँलाई पब्लिक म्यान्डेट पाउनु भएको छ र हामीलाई थाहा छ कि दार्जिलिङ र सिक्किमको एउटा मुद्दा चाहिँ सेन्टरमा विशेष छ अनि त्यो चाहिँ हो जनजातिलाई मान्यता प्राप्त। दार्जिलिङमा पनि बिजेपीकै एमपी आउनुभयो र इन्द्रहाङ सुब्बाले पनि एनडिएलाई सपोर्ट गरिरहेको छ। यो मागलाई अझ प्रबल सशक्त बनाउनमा कतिको टेवा पुग्नेछ? एकदमै ठुलो टेवा पुग्नेछ कारण सिक्किम सरकारले जुन प्रकारले गर्नुभएको छ बङ्गालबाट पनि कोसिस छ। बङ्गालको केवल रिकमेन्डेसन मात्र छ बङ्गालले केवल रिकमेन्डेसन गरेको छ तर सिक्किम विधानसभाले चाहिँ एउटा रेजोल्युसन गरेको छ सबभन्दा ठुलो त्यो कुरा हो। हामी निवेदन गर्छौँ कि बङ्गालले पनि एउटा एसेम्ब्लीमा बिल बनाएर रेजोल्युसन गरेर गभर्नरको एसेन्ट गरेर पठाउने अझै राम्रो हुन्छ र यहाँ लागि परेको छ इन्द्रहाङज्यू पनि अब लागि पर्नेछ राजु विष्टजीले पनि धेरै अगाडि बढाएको छ मुख्यमन्त्रीले त धेरै टेक्निकल रूपमा पनि आरजेआईलाई जुन प्रकारले है तर्कले या डेटाले अब कसरी सेटिस्फाई गर्नुपर्ने यो सबै एक्सपेक्टहरूबाट काम गरिरहनु भएको छ र अब हामी सिक्किम र बङ्गालको दार्जिलिङ विशेष गरी 11 जात गोष्ठी यहाँ 12 हो हामी मिल्यौँ भने यो मुद्दा चाहिँ एकदम ठुलो मुद्दा र फतेह हुनेछ।